ल बाजेलाई यति 10,000 होइन अनि अनि अब मलाई चाहिँ के यो भइरहेको छ भने होइन अब अहिले कहाँ बसिराख्नु भएको छ अनि यदि तपाईँलाई बस्न खाना गाह्रो भयो भने होइन अनि अझ मेरो घर त्यहाँ छ होइन फुटुङमा मेरो अलिक नम्बर दिन्छु तपाईँलाई होइन तपाईँ आउनुहोस् अनि कति दिनसम्म तपाईँ बस्न चाहनुहुन्छ होइन त्यसको लागि चाहिँ एकदमै हामी सुरक्षित छ सुरक्षित राख्नको लागि वाओ कस्तो राम्रो तपाईँलाई यदि त्यहाँ बस्नलाई कम्फर्टेबल छैन इजी छैन भन्नेदेखि चाहिँ उहाँहरूको घर रहेछ त्यहाँ तपाईँ जहिलेसम्म जति दिनसम्म बसे पनि भयो एकदमै हम्बल रिक्वेस्ट गर्छु दार्जिलिङ बजारमै हुनुहुन्छ अरे उहाँको बहिनी अनिता कुकुरी दाइ अनिता कल्पना उषा अनिता संगीता कल्पना यो पसल रहेछ एउटाको जुत्ता पसल एउटाको सब्जी पसल होइन एउटाको के फलफुल पसल होइन यो यो तिनवटा पसलमा चाहिँ यो भिडियो पुगाइदिनु प्लिज है श्री बिल्डिङको अगाडि हुने सिस्टरहरू भाटामा यो भिडियो पुगाइदिनु होला किनभने मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ दार्जिलिङमा मनिषा फेरि कस्तो लाग्यो त मनिषा फेरि फिल्ममा आउने भन्दा चाहिँ किनभने हामीले यस्तो नजु उहाँ त हामी चिनेका त होइन तपाईँको एउटा भिडियो हेरेर त हामीलाई एकपल्ट त एउटा मानवता भनेर आएर यहाँसम्म आइपुग्यौँ भने रेगुलर जाने ठाउँमा त उहाँले केही न केही त गर्नु पर्थ्यो होला नि त आखिरी त्यसकै लागि त त्यहाँ एकचोट भएको थियो नि त त्यसकै लागि त त्यो भेटीहरू कलेक्सन हुन्थ्यो होला नि त होइन कतिपय अवस्थामा नभए पनि ल कलेक्सनै गरेर पनि त दिन सकिन्छ उहाँ बाजेलाई भेट्ने बानामा पनि उहाँहरूलाई भेट्ने एकदम खुसी लाग्यो एकदम त्यो एउटा हुन्छ नि मनमा इच्छा गऱ्यो भने पुरा हुन्छ अरे भने जस्तै होइन इच्छा चाहिँ राखेको थियो आज कस्तो त्यो अपर्च्युनिटी के भन्ने अब त्यो मिल्यो भनौँ न होइन खुसी लाग्यो तपाईँलाई पनि धेरै धन्यवाद जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर आइप्लिक स्मल थर्ड फ्लोर न्यू बानेश्वर काठमाडौँ दर्शक मित्र नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मैले हिजो अस्तिको दिन मात्रै एउटा भिडियो तपाईँको माझमा सम्प्रेषण गरेकी थिएँ जो दार्जिलिङबाट काठमाडौँमा लामो समयदेखि बसोबास गर्दै गर्नुभएको विजय राज दुल्ला बुवा 75 वर्षको बुवा हुनुहुन्छ उहाँ चाहिँ अहिले बुढेसकाल लागिसकेपछि काम गर्न पनि नसक्ने अवस्था भइसकिसकेपछि मेरो गाउँमा गएर म वृद्धा भत्ता बनाएर चाहिँ म एटलिस्ट बाँच्न सक्छु भन्ने उद्देश्य हुँदाखेरि पनि यहाँ काठमाडौँदेखि दार्जिलिङ पुग्ने चाहिँ भाडा थिएन भनेर म समक्ष आउनु भएको थियो हजुरको सक्स सबै च्यातिएको रहेछ होइन हजुरलाई यो सक्स देखेको छु मैले सक्स लगाउनु अनि यो चाहिँ तपाईँलाई अहिले त्यहाँ खाजा खाएर जानु होला है त थोरै हेड्यो हिँडेको झन्डै भयो 15-20 अब आइहाल्छ अब को आउँछ भलेन्टियरहरू ए तपाईँलाई लान आउँछ भनेर त्यो युद्धमा लान आउँछ भनेर ए त्यो भएर चाहिँ भागेर नेपाल आउनु भएको अनि भन्नु भएको थिएन म यसरी नेपाल जान्छु भनेर भन्ने चाहिँ होइन मैले चिठी लेखेको सिलगढीबाट पोस्ट गरेको थिएँ ए पोस्ट चाहिँ गर्नुभएको थियो ए तपाईँ यता आमालाई थाहा थियो आमै नि त बच्चाहरू सबै छोडेर आउनु ओके हजुरको नाम चाहिँ विजय राज दुला कहाँबाट आउनुभयो हजुर म दार्जिलिङबाट दार्जिलिङमा चाहिँ जब त्यो सुभाष घिसिङले 1986 फेब्रुअरीदेखि आन्दोलन सुरु गर्यो अन्त अब भोलिन्टियरमा नजाउँ त
भाउन्ड्रीले हान्ने के अरे भाउन्ड्रीमा जो जो मैले आर्मीले हान्ने त्यो भन्दा बेटर यहाँ आएँ नेपाल. त्यतिखेर बुवा पनि यहाँ पुरानो बा अनेसरले बोर्डिङ स्कुलमा प्रिन्सिपल हुन्थ्यो. तपाईँको बुवा? हजुर. बुवाको नाम के हो? बुवाको नाम शमशेर सिंह तुलार. ए, तपाईँ कति वर्ष पुग्नुभयो? म 75 पुगेँ. 75 पुगिसक्नुभयो? 75 पुगेँ. नेपाल आएर बसेको कति वर्ष भयो? नेपाल आएर बसेको 1986 आएको उताको समय यताको हो 2044 यसको असार 15 दिन आइपुगेको. त्यो बेलादेखि यहीँ नेपालमै हुनुहुन्छ? अनि आउँदै जाँदै गर्छु. ए, उता दार्जिलिङमा नि हुनुहुन्छ? दार्जिलिङमा चाहिँ को छ? दार्जिलिङमा चाहिँ छोरा बढी छ. त्यहाँबाट म मऱ्यो भन्ने र बुढी पहिला गएर गएर घर जग्गा चाहिँ बेचिदियो. तपाईँ मऱ्यो भनेर तपाईँ यता आएपछि तपाईँ चाहिँ परिवारलाई नलिकन आउनुभएको? एक्लै आएको. त्यहाँबाट पछि यहाँ चाबेलको आर्टिस्ट स्कुलमा उर्मिला भन्ने मिस थियो. हामी हङ्गुटी यार हो, सँगै हामी स्कुल जान्थ्यौँ. अनि अहिले चाहिँ तपाईँ यहाँ के भनेर आउनु भएको त के भयो? अहिले यहाँ आउनुपर्ने यहाँ चाहिँ के भनेर आउनु पऱ्यो भने यो डिस्ट्रिब्युन आश्रम म बसेको थिएँ. अनि चिया खानुलाई खाजा खानुको लागि कोही बेला त्यहाँ होटेलमा जान्थ्यो. अनि त्यो सबले अब यहाँ पनि त्यही त मारेर आएर राख्दैन होला किनभने नागिता छ होइन तपाईँको. अनि हजुरको नाम र फोन नम्बर त्यही साउले दिनुहुन्थ्यो. नयाँ पार्टीको होटेलको साउले. अनि के समस्या चाहिँ के हो तपाईँको अहिले? समस्या चाहिँ मेरो घर चाहिँ गएर कार्ड बनाउँछु. त्यो भोट कार्ड हराए मेरो. अनि त्यहाँबाट त्यहाँबाट वृद्ध भत्ता पाउँछ. घर जान कसले रोक्यो त? अनि पहिला जाँदै आउँदै गरिराख्नु भएको थियो होइन त? आर्थिक अवस्थाले रोकेको. ए, अहिले गाडी भाडा नभएर यहाँ आउनुभएको? त्यही कुरा गर्नु म्याम गऱ्यो उसको म गऱ्यो उसको म गऱ्यो उसको म गरेर यसरी गुजारा गर्दैछु. त्यसरी गर्दै हुनुहुन्छ? त कति वर्षदेखि त्यसरी गुजारा गर्दै हुनुहुन्छ बुवा? 2 वर्ष भयो. 2 वर्ष भयो. त्योभन्दा अगाडिसम्म चाहिँ त्योभन्दा अगाडिसम्म हामी कामधाम गर्दै थिएँ. दिनको 1200 कमाउँदै पनि थिएँ. हजुर. अब यो लकडाउन भयो नि म्याम अन्त त्यहाँबाट लास्टै भयो क्या म. अनि त्यो बिचमा तपाईँ कमाएको बेलामा सेभिङ गरेर राख्ने घर परिवारलाई पठाउने गर्नुभयो? घर जाँदै आउँदै उनीहरूलाई लोक फाटाहरूसम्म रुपैसाहरू दिन्थेँ. के काम गर्नुहुन्थ्यो हजुरले? म प्लम्बरको काम गर्छु. प्लम्बरको काम गर्नुहुन्थ्यो? हजुर. प्लम्बरको बत्तीको दिनमा कति जति कमाउनुहुन्थ्यो? दुई दिनमा के अरे हाम्रो देखिको हाजिरा हुने होइन ठिका हुन्छ. महिनाको कति जति कमाइ हुन्थ्यो? महिनाको काम भयो भने 45 हुन्थ्यो. अनि भएन होइन भन्थ्यो उयो. अनि एकछिन म्याम अस्ति के भयो भने त्यहाँ जोरपाटीमा पुरानो घरको थिएँ. अनि त्यो घरको चाहिँ म इन्चार्जै थिएँ
हर्कोको पठाबाल उठाउने तब त्यो हजुर त्यहाँबाट के भयो भने एक दिन सँगै काम गर्नेलाई 1500 त्यो त्यो मैले पैसामा आएको त 20 रुपियाँ पो दिँदो रहेछ त्यहाँबाट यो 20 रुपियाँमा चाहिँदैन अनि सुन्छु म भएर भने हेर म निस्केँ म त्यहाँबाट अन्त मोमो निस्केपछि त्यहाँबाट अनि ठुलो बहिनीले अहिले अमेरिका हुनुहुन्छ अस्ति त्यो 10 दिन कति भयो मेरोमा 1 रुपियाँ पनि थिएन चिया खाने थिएन त्यो चेन्नईको होटेलमा त्यो चिया खाने त जहाँ आउनु पऱ्यो भने हेर म अन्त मेरो माने चाहिँ म पत्रिका पढ्छु म्याम कान्तिपुर पत्रिका र खोर्खा पत्र अन्त म पत्रिका पढ्नु गएको थिएँ पढ्दै थिएँ अनि केशव सर आउनुभयो ए पछि छिरिङसँग बोल्ने हो भने भिडियोमा बात गर्यो र अब सबै कुरा मलाई पनि डिटेलमा थाहा हुँदैन उहाँले जति बोल्यो त्यति थाहा हुने हो अनि मैले चाहिँ यो एकपल्ट क्लियर गर्नको लागि पनि अथवा वृद्ध हुनुहुन्छ उहाँ भोलि गएर त्यहाँ पुगेर पनि अलपत्र होला बिजोक होला के होला भन्ने किसिमले चाहिँ कोही उहाँको आफन्तहरू आउनुहुन्छ कि आइदिनुहोस् प्लिज कोही आफन्तहरू आइदिनुहोस् म गाडी चाहिँ चढाएर पठाइदिन्छु भनेर त्यो उद्देश्यको साथ उहाँसँगको केही इन्टरनल कुराकानीहरू पनि कसरी यति लामो समयसम्म काठमाडौँ बस्नुभयो उहाँले के गर्नुभयो भन्दाखेरि निकै इन्ट्रेस्टिङ थियो उहाँको स्टोरी उहाँ एज अ टिचर भएर पनि 2-3 ठाउँमा पढाइसकेको मान्छे होइन अनि अहिले पनि इभन एकदमै हरेक विषयवस्तुमा चासो राख्ने होइन पत्रिकाहरू बिहान बिहान पढ्ने मान्छे होइन अनि सबै कुरामा एउटा दखल राख्ने मान्छेलाई पनि सिचुएसनले कुन बेला कहाँ पुर्याउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको भोगाइबाट उहाँको कुराकानीहरूबाट हामीले थाहा पाएका थियौँ उक्त भिडियो हेरिसकिसकेपछि डेफिनेटली सबैको मन छुन्छ छुने खालके स्टोरी छ मान्छेले घमण्ड गर्नु हुँदैन भन्ने कुरा पनि त्यहीँबाट पनि एउटा हुन्छ उहाँ घमण्ड गरेर त्यो अवस्थामा पुग्नुभयो भनेको होइन तर आज हामी जे छौँ सधैँ त्यही नै रहन्छ सधैँभरि भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उहाँको स्टोरीबाट पनि प्रुफ हुन्छ वाट एभर जे भए पनि अभर परेको बेला दुःख परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ उहाँको कोही आफन्तहरू आउनुहोस् भनेर चाहिँ एउटा भिडियो संरक्षण गरेको थिएँ तर उहाँको आफन्तहरू आउनु भएन तर उहाँको ब्लडको रिलेसन नभए पनि भावनाको रिलेसन भएको आफन्तहरू चाहिँ धेरै जोडिन खोज्नुभयो अनि मलाई खुसी पनि लाग्यो बुवाको अवस्था देखेर हामी सहयोग गर्छौँ भनेर धेरैले कल गरिराख्नु भएको थियो मैले अहिले 2 सिस्टरहरू मेरो अगाडि आउनु भएको छ अनि त्यो अवस्थामा बुवालाई उहाँबाट मैले लिएर दिनुभन्दा पनि प्रत्यक्ष तपाईँहरूले नै ह्यान्डओभर गर्नुहोस् उहाँसँग अझै प्रत्यक्ष कुराकानी गर्नुहोस् अझै डिटेलमा कुराकानी गर्नुहोस् भन्ने किसिमले चाहिँ मैले बुवा दुलाल बुवालाई पनि र त्यस्तै गरेर हाम्रो 2 मनको धनी चेलीहरूलाई पनि मैले एउटै फ्रेममा अटाउने कोसिस गरेको छु सो सबैजनालाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरहरू सबैजनालाई ओके बुवा आराम हुनुहुन्छ ठिक छ ओके प्लिज हुन्छ हजुर प्रार्थना गर्ने भन्ने हुँदै हुन्छ हजुर ल गर्नुहोस् प्रार्थना गर्नुहोस् पृथ्वीको मालिक अनि बाटो प्रकारले समय तपाईँको पुत्र प्रभु श्रीको नाम हामी आएको छौँ र यहाँ म्याङको म कसरी आएर उहाँले धेरै अवस्था दिनुभयो र धेरै सहयोग पनि गर्नुभयो अनि बाटो यसको लागि र पिता विशेष गरी यहाँ तपाईँको छोरी दुईजना आउनुभएको छ यहाँ हामीलाई पनि आशिषको हरिको उठाउनु त
एक ग्लास पानी दिइन्छ अनि त्यसले मलाई दिइन्छ र त्यसको धन स्वर्गमा पारिन्छ पारिनेछ भन्ने व्यक्ति छ व्यक्तिता र जसरी उहाँले मलाई स्वर्ग गर्दै हुनुहुन्छ स्वर्ग ढोकाको भनेर आशीर्वाद बर्साउनुहोस् र तपाईँको महिमा भएको त्यसरी नै पिता अहिले मलाई फोन गरेर सीता दिदीले जसरी फोन गर्नुभयो दिदी मलाई माफ गर्नु माफ गर्दो माफ गरिदिनुहोस् र भोलि म चाहिँ मलाई भोलि म आउनेछु र तपाईँले त्यो दिन भएको सबैले म साह्रो त्यो दुख्यो बसिरहेको थिएँ त्यो उनीहरूको साउले गङ्गा मेलको भनेर पठाउनु भयो अरे म खोज्दै आएको क्षमा गर्दैनु क्षमा गर्नु क्षमा गर्नु अनि उनकी प्रार्थना माग्दै कृष्ण दाताको प्यारो मिठो नाम आमेन। बुवाजीले भावुक पनि हुनुभएको छ, लाइक अब उहाँको भित्र के चाहिँ थाहा भएन, तर उहाँको कुराले हामीलाई पनि एकदमै धेरै टच गर्यो होइन। के भएको थियो बुवा हजुर, किन यसो भावुक हुनुभएको, कोसँग तपाईँ सरी पनि मागिराख्नु भएको थियो? कुरो भयो कुरा चाहिँ नभन्नु नभन्नु ओके हुन्छ भन्न मिल्दैन भने नभन्नुहोस् किनभने अप्ठ्यारो किन पार्ने। तपाईँहरू पनि लाइक एउटै धर्ममा नम्बी हुनुहुन्छ हजुर है ओके, त्यो अहिले तपाईँहरूले त्यो प्रार्थना गर्दाखेरि मैले थाहा पाएँ इट्स ओके फाइन। धर्मले कुनै धर्मले पनि कसैलाई अन्याय गर अत्याचार गर भन्दैन, सबैको आफ्नो आस्था हो जुनमा भने धर्मले अनुशासित बनाउँछ बनाउनेछ होइन। देख्नुभयो भिडियो बुवाको हजुर, मैले चाहिँ कसरी तपाईँको कुरा पनि फलो गरिरहेको थिएँ हजुर, र कसो गरेर हिजो चाहिँ सायद उहाँसँग जोडिनु पनि पर्ने भएकोले होला होइन, अचानक म फेरि नेपाल आएर चाहिँ त्यस्तो न्युज चाहिँ हेर्नु भएको थिएन होइन हजुर, त्यही अचानक त्यो देखेँ क्या हाम्रो यस्तो खोलेर हेरिदिएँ, अन्त फेरि त्यति राम्रो पनि त्यो अब उहाँको बोलीले त्यस्तो सुन्नु भएन नि त, अनि मैले चाहिँ एकदमै फुल टाइम निकालेर मजाले हेर्दाखेरि चाहिँ मलाई त हेर्दा हेर्दा चाहिँ तपाईँले सक्सहरू लगाइदिनु भयो भने सोध्नु भयो उहाँ स्पेसल त उहाँको कोही पनि छैन भन्ने कुरा भयो नि त, अनि मलाई त्यो भित्रदेखि टच गरेँ टच गऱ्यो अनि मलाई यस्तो फिल भयो कि हिँड्छु नि त्यो भएर चाहिँ उसलाई मैले तुरन्त कल गरेर म्यासेज गरेर ए होइन ऊ त बाहिर थियो अनि मैले घरमा आएर मलाई कल गर ल भनेर अनि मैले उसलाई नै सेयर गरेँ, अनि इभन हाम्रो यसरी नै प्रे ग्रुप हुन्छ लास्टमा चाहिँ हामीले सबैसँग तपाईँहरू पहिला समयका बाहिर हुनुहुन्थ्यो त्यो तपाईँहरूको त्यो हुन त मान्छेले सहयोग गर्छु भन्ने भाव आउनु पनि ठुलो कुरो, अघि अफदरीगढ पनि मैले कुरा गरेको जुन चाहिँ त्यहाँ त्यो भाव आउँदैन, त्यो भाव आउनु भनेको नै हामी फियर छौँ प्योर छ सोल भन्ने कुरा नै हाम्रो पुष्टि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यो त्यही गरेर त मैले कल गरेर यहाँसम्म आउनु भयो होइन। तपाईँलाई सर्वप्रथम चाहिँ म धन्यवाद दिन चाहन्छु र यो खालको भाव सधैँभरि जागिरहोस् पनि भन्न चाहन्छु होइन। बुवाको धेरैवटा कुराहरू आएको थियो, अहिले पनि मलाई त्यो सम्झिँदाखेरि होइन बुवा यसरी लिइराख्दाखेरि मैले पनि कन्ट्रोल गरिराखेको छु इमोसन, तपाईँले पनि त्यही गरिराख्नु भएको छ, त्यो हामीलाई छुन्छ एउटा मानवीयता भन्ने चिज छ नि त, त्यो कारणले गर्दा छुन्छ, अनि कसैको पनि यस्तो अवस्था नहोस् भन्ने कुरा हो। अझै पनि उहाँको केही पनि भएको छैन, बिग्रेको छैन होइन, उहाँ त्यहाँ जान चाहनु भएको हो र हामीले त्यहाँसम्म पठाउने पनि हो, तर त्यहाँनिर चाहिँ को चाहिँ छ त सम्बन्धित मान्छे छ कि छैन त होइन, अब हावाको तालमा गएर भन्दा उहाँलाई गाह्रो पर्ने हो कि वृद्ध हुनुहुन्छ जस्तो त्यो हिसाबले पनि हो,
कुन कुराले चाहिँ बढी छुयो तपाईँहरूलाई त्यो लाइक हुन्छ नि त्यो भिडियो कुन कुरा भन्दा नै अब जस्तै उहाँले चाहिँ आफ्नो फ्यामिलीहरूलाई जुन त्यो आफ्नो प्रब्लम समस्याले उहाँ नेपाल लागेर आउनुभयो यत्रो इयरसम्म चाहिँ आफ्नो टाइम भनौँ न चाहे उहाँले राम्रो होस् चाहे नराम्रो होस् जे भयो नि त नेपाल त्यसलाई स्पेन्ड गर्नुभयो यत्रो वर्षसम्म होइन अनि फेरि ब्याक जानुभयो उहाँको जुन छोराहरूले पनि उहाँले एउटा ठाउँ काट के पो भन्नुभयो सबै काटकुरी बोकेर नआउनु भन्नु नआउनु भन्नु त्यो कुराले चाहिँ इभन आफ्नै रगतको छोराछोरी नभए के भयो त होइन हामी पनि एउटा उहाँको एउटा छोराछोरी जस्तै त हो भन्ने खालको चाहिँ त्यहाँ चाहिँ मलाई एकदमै यो भयो क्या छुयो है आफू छुयो जस्तो उहाँको मान्छेलाई समस्यामा दुःखमा पर्नु भनेको चाहिँ आफ्नो गल्तीले भन्दा नि त्यो सुचेसनले मान्छेलाई एक्ज्याक्टली त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि भएर चाहिँ मतलब कुन बाटोबाट चाहिँ उहाँ यो अवस्थामा आइपुग्नु भयो त तर कतै मान्छेले गलत सोच्छ कतिले के भन्छ होइन तर पनि उहाँले आफ्नो गल्ती आफ्नो यो भन्दा पनि सुचेसन भयो मान्छेलाई कहिले कहाँ कहिले कहाँ त्यही भएर पनि एकदमै मन छोयो क्या अनि मन छोएर पनि अनि मलाई चाहिँ कहाँनिर भन्नुभयो भने म सोध्छु अनि चर्च तपाईँ जानुहुन्छ भन्नुभयो होइन मतलब कुन चाहिँ चर्च तपाईँ जानुहुन्छ यो निसी निवासको छोरी चर्च भैँसी पार्टी चर्चको नाम अनि म्याम हामी चाहिँ कस्तो भने मलाई चाहिँ एउटा कुरा के दुःख लागेको भने अब हुन त उहाँ तपाईँलाई एउटा वे उहाँको भित्र आत्मा सायद जे भगवान् भगवान् भनौँ परमेश्वर भनौँ जे भनौँ सायद बोल्नु भएन नि त तपाईँको सोबाट चाहिँ हो उहाँको जीवनमा चाहिँ केही परिवर्तन आउँछ अथवा केही सहयोग हुन्छ केही न केही हेल्प हुन्छ है भन्ने कुरा सायद उहाँको हृदयमा बोल्नु भएन तपाईँसम्म आएर पुगेको भयो होइन अनि त्योभन्दा अगाडि चाहिँ सायद त्यो मण्डलीमा हामी चाहिँ कस्तो हुन्छ एउटा चर्चमा गइसकेपछि त्यो चर्चमा आबद्ध हुन्छ मेम्बरसिप हुन्छ चाहे त्यहाँ दुःख होस् चाहे त्यो सुख होस् होइन अहिले जसरी हामी जोड्यौँ त्यसरी नै जोडिएर त्यो एउटा व्यवस्थितसँगले उहाँलाई चाहिँ के कारणले चाहिँ उहाँले त्यो गर्न सक्नु भएन भन्ने चाहिँ मेरो एउटा पर्सनल मलाई पनि त्यो चाहिँ लाग्यो तर मैले त्यति कुरा रेज गरिनँ अनि मलाई त्यो जायज पनि लागेन सबैको सबै एउटै हुनुपर्छ भन्ने मलाई लागेन होइन तर के चाहिँ हो भने उहाँलाई यहाँदेखि पुग्नको लागि मैले फेरि पनि भन्दैछु म आफै नै पठाउने हो तर त्यहाँनिर रिसिभ गर्ने मान्छे को छ आधिकारिक मान्छे छ कि छैन मैले त्यो मात्रै बुझ्न खोजेको थिएँ अनि त्यति धेरै पैसा पनि होइन होइन जस्तो भाडाको लागि त बोलाइ हालेदेखि त्यहाँसम्म पुग्न त्यति धेरै होइन नि त अनि हो मैले पनि सुनेको छु किनभने सबैतिरको धर्म सबै धर्म सबै उसमा हो त्यसमा हामीले चाहिँ एउटा नलेज चाहिँ राख्नुपर्छ धेर थोर नलेज छ त्यहाँभित्र पनि भेटीहरू कलेक्सन हुन्छ अथवा के हुन्छ भनेको मैले सुनेको छु होइन हो अनि उहाँलाई चाहिँ त्यो चर्चले चाहिँ किन गरेन भन्ने कुरा चाहिँ मलाई पनि त्यो फिल चाहिँ भएको आज हजुरले उठाउनु भएर मैले यो प्रसङ्ग थपेको मात्रै अनि तर मलाई त्यो बेला त्यो फिल चाहिँ भएको थियो किनभने मेरो क्वेसन होइन किनभने हामीले यस्तो नजाउँ उहाँ त हामी चिनाए त होइन तपाईँको एउटा भिडियो हेरेर त हामीलाई एकपल्ट एउटा मानवता भनेर आएर यहाँसम्म आइपुग्यौँ भने रेगुलर जाने ठाउँमा त उहाँले केही न केही त गर्नुपर्थ्यो होला नि त आखिर त्यसकै लागि त त्यहाँ एकचोट भएको थियो नि त त्यसकै लागि त त्यो भेटीहरू कलेक्सन हुन्थ्यो होला नि त होइन कतिपय अवस्थामा नभए पनि ल कलेक्सनै गरेर पनि त दिन सकिन्छ नि त नभए पनि उहाँलाई शान्त हुन केही न केही चाहिँ एउटा नै एउटा के भने एउटा नै एउटा बाटो चाहिँ उहाँलाई दिनुपर्ने थियो जस्तो चाहिँ बुवा यो कुरा उठेन त्यो चर्चमा त उठ्यो यो मेरो त नानी आँखा अपरेसन अनि अनुभव उहाँले गरिदिनुभयो अनि अस्ति म एकपल्ट बिहानै म गएँ है अब म मान्छे म कुनै प्रकारको भुटुटी त हुन्छै हुन्छ यसा मेरो कुनै भुटुटी भयो होला रिसाउनु भयो तमाइनामा मैले आँखा अपरेसन गर्दै यो गरेँ ऊ गर्यो भनेर भन्नुभयो कि म एकदमै इमोसनमा आएँ है तपाईँकोमा आउनुभयो भने म गएको थिएँ त्यहाँबाट अन्त मैले पनि त उसको बडी ब्रिडिङ हुँदाखेरि पाटन हस्पिटलमा
तिन घन्टाको भित्रमा त्यो पाउँथेँ मैले तिन घन्टाको भित्रमा नेक्स्ट टाइम जाँदाखेरि फेरि मलाई त्यो ठाउँको छाप लगाएर म के भइहालेँ अनि यहाँको जुन छ नि मेरो मेरो खुसीले म देख्छु भनेर अनि त्यो पाउँछु मेरो त्यो ज्यान बचाएको मान्छे चर्चमै आबद्ध हुनुहुन्छ र पनि उहाँले तपाईँलाई पछि जाँदाखेरि उल्टै गाली चाहिँ गर्नुभयो अन्धालाई अनि कोपा आर्यो रुलेलाई नि कोपार्यो हो म परेको हरे त्यही प्रभुले यसो कुसमा टाङ कुसमा टाङ भने कुसमा टाङ त्यही म सम्झिन्छु अब परमेश्वरको पुत्रलाई चाहिँ यति धेरै गऱ्यो भने हामी मान्छे त के हो उहाँहरूले मेरो लागि उहाँलाई त्यो मतलब चित्त दुखाइ छैन चित्त दुखाइ छैन उहाँ केही विकल्प नपाएपछि चाहिँ मसँग आउँछ सकेसम्म चाहिँ उहाँले पनि हारगुहार चाहिँ गर्न खोज्नु भएको छ भोलि बोलाउनु भएको छ अब जान्छु म यो न्युज म बसिरहेको थिएँ यहाँ घन्टी आयो अन्त यसो नम्बर हेर्छु त उहाँको नम्बर अन्त एम्बेसी गऱ्यो किन विजय तपाईँ त्यहाँ जानुभएको यहाँ आउनु पर्दैन तपाईँलाई म मेरो पठाउँछु मलाई एक प्रकारको टोइलेटमा गडको प्लानै हामीद्वारा थियो होइन गडको प्लान त्यही भएर त हाम्रो प्लान भन्दा पनि त्यही सम्झिरहेको छु म सायद परमेश्वरले नै त्यो होटेलमा गएर म नटको भएदेखि सायद त्यो होटेलले नम्बर दिएको नै छैन अहिले सबैले तपाईँलाई अब यो संसार भनेको मान्छेले देख्यो तपाईँको निम्ति प्रेयर गरिनेछ होइन अब भनौँ फिजिकली स्मार्ट के अरे इमोसनली होइन फाइनेन्सली अब जसरी हुन्छ मान्छेले होइन त्यो गरि नै राखेको छ अनि अहिले तपाईँको त्यो जो चर्चको मान्छेले फोन गर्नुभएको नि त त्यही भिडियो हेरेर कल गर्नुभएको रहेछ नत्र भने तपाईँलाई त देखि त राखेको होला नि त होइन त्यहाँ जाँदै गर्दाखेरि वाट एभर जे भए पनि जे हुन्छ राम्रोको लागि हुन्छ र मलाई एउटा कुरा याद छ क्या सिस्टर बुवाले त्यो दिनमा त्यो भिडियो बनाउँदै गर्दा तपाईँले याद गर्नुभयो कि गर्नु भएन बुवा मान्छेले गरेको कर्मको फल पाइन्छ भन्दा मलाई त्यो कुरामा विश्वास छ मैले कुनै बेला राम्रो कर्म गरेँ कि रिजुले आज तपाईँसँग भेट भएको छ म यसरी लिन्छु भन्नुभएको थियो क्या त्यो कुराले मलाई कस्तो छुकु थियो क्या त्यो बेलामा पनि बाटो तर आफू चाहिँ फेरि सही आफू चाहिँ एउटा अब हामीले चाहिँ दुःखको घडीमा पनि एउटा स्रोत एउटा न एउटा बाटो चाहिँ हामीले पाउँदो रहेछ भनेर आफू चाहिँ इमान्दारी एकदमै अनि बुवा अरू तपाईँको परिवारहरू चाहिँ सम्पर्कमा कोही आएनन् आफन्तहरू कोही पनि सम्पर्कमा मैले भने नि मेरो सन्जु बहिनी हुनुहुन्थ्यो उहाँ पनि प्यारालाइज भयो दार्जिलिङ गएको गएको के भयो स्कुल पनि मन भयो उहाँ हुँदैसम्म त म किन्थेँ बच्चाहरूले सबैले मामा मामा भन्थ्यो र म पनि गयो अनि भाइ नरुनुहोस् अब जे हुन्छ राम्रोको लागि हुन्छ हजुरले भनेको जस्तै तपाईँले जुन किसिमको ममा एक्सपेक्टेसन राखेर आउनु भएको थियो
त्यो लाइक अब अरू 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 सहयोगी दाताहरू अरू सहयोगी मनहरू पनि अहिले जोडिँदाखेरि मलाई एकदमै खुसी लागेको छ। अब तपाईँलाई त्यति बेला पनि मैले भनेको थिएँ तपाईँको कोही मान्छे सम्पर्कमा आओस् म तपाईँलाई आफै पठाइदिन्छु भनेर, होइन तर तपाईँको आफ्नै रगतको मान्छेहरू तपाईँको छिमेकीहरू अहिलेसम्म सम्पर्कमा नआए पनि होइन उहाँहरू पनि तपाईँकै आफन्त हुनुहुँदो रहेछ। जसरी यसरी तपाईँको दुःखको घडीमा चाहिँ हामीले मलम लगाउनुपर्छ सकेको सहयोग गर्नुपर्छ भनेर बुवाहरू उहाँहरू आउनु भएको छ होइन। सो यो नै खुसीको कुरा हो जस्तो लाग्छ। अब के भन्नुहुन्छ तपाईँहरू अब म नयाँ पार्टी चुतवादमा पर्छु गुरुबा पनि त्यो गुरुबालाई मैले नै ग्रहण गराएर विश्वास गरेको गराएको ऊ अहिले चलाउँदै थियो प्यारालाइज हाई प्रेसर अनि उसकोमा बर्थडे हिजो अनि छोरीले हिजो बिहान अर्थ आउँदा दारी नआउँदा नि अङ्कल त मैले एउटा कुरो भनौँ भन्नु हुन्छ हँसी हेऱ्यौँ अनि दारी काटेँ लुगा धुन आएँ लुगा धुन यस्तो सब सफा भयो अरे हिँड्नु अरे दुई पार्टीमा बिनाले अनि छोराले नहेरेर न के केही नगरे पनि त काकाको छोरा छ सिक्किममा र अनि दार्जिलिङ बजारमा तपाईँलाई भन्नु नि कल्पना छ अनिता छ उषा छ निर्मला छ त्यो उषा कल्पनाहरूले सायद भिडियो हेरे कि हेरेनन् होला। दार्जिलिङबाट मलाई कमेन्ट्स चाहिँ आउँछ होइन दार्जिलिङको भनेर तर तपाईँलाई चिन्ने मान्छेले चाहिँ कसैले पनि कमेन्ट्स गरेन क्या भनेपछि जे भए पनि अब देख्नु होला कि केटीमा आउनु होला कि भन्ने कुरा हो। हामीले चाहिँ कोही मान्छे त्यहाँ भयो भने तपाईँलाई भोलि त्यहाँ होइन त्यो रिसिभ गर्ने अथवा अब नगरोस् बिजोग नहोस् भन्ने किसिमले हो होइन हो त्यही मेरो हस्बेन्ड पनि हिँड्छ त्यही भन्नु हो क्या उहाँलाई चाहिँ बिजोग भयो भने होइन बुढाबुढी मान्छे छ भोलि एउटाले लाख दुध त पाएर भएको पैसा पनि लगिदिएला होइन गाह्रो हुन्छ नि त त्यसैको न्युमा उहाँलाई तलमाथि पनि हुन सक्छ होइन। अहिले त अब बजारमा परिपरिको मान्छेहरू हुन्छन् सडकमा बस्ने मान्छेहरूले चाहिँ हुन्छ नि उहाँलाई धाप दुध पार्ला के गर्ला बुढो मान्छे देखेर गोजी छाम्ला यस्तो त कति हामीले पाएको छौँ के त्यो कारणले गर्दा त्यो नहोस् कोही मान्छे एटलिस्ट रिसिभ गर्ने मात्रै भयो भने इजी हुन्थ्यो भनेर त्यही हामीलाई नमजा लाग्छ नि त सकेसम्म चाहिँ कोही हुनुहुन्छ भने प्लिज है एकदमै हम्बल रिक्वेस्ट गर्छु दार्जिलिङ बजारमै हुनुहुन्छ अरे उहाँको बहिनी अनिता को रे दाइ अनिता कल्पना कल्पना उषा र दार्जिलिङको बिजनबारी हो तपाईँको बहिनीहरू सङ्गीता उषा कल्पना भएको चाहिँ दार्जिलिङ बजारमा दार्जिलिङ बजारमा पसल छ भनेको होइन अनिताको जुत्ता पसल छ कल्पनाको चाहिँ फलफुलको पसल छ र सङ्गीता को चाहिँ सब्जीको होलसेल लु न प्लिज है यो अनिता सङ्गीता कल्पना यो पसल रहेछ एउटाको जुत्ता पसल एउटाको सब्जी पसल होइन एउटाको के फलफुल पसल होइन यो यो तिनवटा पसलमा चाहिँ यो भिडियो पुगाइदिनु प्लिज है। अनि म पनि के भन्न चाहन्छु भने यदि कोही दार्जिलिङमा चर्चमा उहाँलाई नै पहिला चिन्नु भएको छ भने
चर्च मेम्बर्सहरूले पनि प्लिज कोअर्डिनेट गरिदिनुहोस्, उहाँलाई गाइड गरिदिनुहोस् होइन, चिनेर लगेर उहाँले जुन एउटा के अरे वृद्ध भत्ताको लागि मैले त्यो कार्ड बनाएर बनाउनु उहाँ जानुभएको होला सायद होइन, उहाँको लागि राम्रो पनि हुन्थ्यो होइन, त्यो प्रोसेस भइदिएको अनि प्लिज एकदम राइट भन्नुभयो है। पहिलो कुरो चाहिँ उहाँको आफन्तहरू आउनुभयो भने बेटर, मेरो उद्देश्य त्यही थियो होइन, कल्पना सङ्गीता उषा होइन दाइ बुवा, अनि त्यस पछाडि त्यो चेलीहरू भएको ठाउँमा त्यो फलफुल पसल कतिवटा छ दार्जिलिङमा, खासै धेरै ठुलो धेरै पसल त छैन हौ, लिमिटेड छ होइन, सो त्यहाँ चाहिँ यो फलफुल पसल कतिजना छ त्यहाँ प्लिज है, तपाईँ दार्जिलिङबाट अगाडि हुने सिस्टरहरू भाटामा यो भिडियो पुगाइदिनु होला, किनभने मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ दार्जिलिङमा, सो उहाँहरूलाई चाहिँ यो देखाइदिनु होला तपाईँहरूको आफन्त मान्छे हो भनेर, किनभने सबैले हेर्छै भन्ने छैन, उहाँले थाहा नपाएर पनि हुनसक्छ होइन, सो तपाईँ जो मान्छेले हेर्नुहुन्छ हाम्रो भिडियो दार्जिलिङकोले चाहिँ प्लिज उहाँहरूलाई यो पुगाइदिनु होला, देखाइदिनु होला, एटलिस्ट उहाँहरू कन्ट्याक्टमा आएर हो हाम्रो मान्छे हो हामी रिसिभ गर्छौँ मात्रै भन्नुभयो भने हामी इजिली उहाँलाई त्यहाँसम्म पुग्ने वातावरण बनाउँछौँ, र त्यहाँनिर गइसकेपछि उहाँलाई अप्ठ्यारो नपरोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, किनभने लामो यात्रा छ भन्ने बित्तिकै तुरुन्त हामी पनि त्यहाँ पुग्न सकिँदैन, भोलि केही परिहाल्यो भने पनि, सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यति रिक्वेस्ट गरेको, फलफुल पसल, तरकारी पसल, जुत्ता पसल, यो तिनवटा पसलमा चाहिँ भिडियो पुग्नु पर्यो, अनि उहाँलाई कन्ट्याक्टमा आएर त्यो उहाँले जस्तो भोट कार्डहरू बनाएर होइन, अनि त्यो वृद्ध भत्ताको लागि गर्नुभयो भने सधैँभरि अरूले तिर पनि हुँदैन। एउटा भाइ छ, कुन भाइ छ, भाइ मितेरिस साहन के अरे चन्द्रे तामाङ छ, अन्त तामाङ यो मारवाडी मेडिकल को ठिक अगाडिपट्टि छ, के छ पसल हजुर, यो त्यो चुरा भुजा गुड नाङ्लो ए लु लु चन्द्र तामाङ पनि आउनु पर्यो है, अब यहाँ को चन्द्र तामाङ भनेको होइन, एटलिस्ट हामीसँग सम्पर्कमा मात्रै आइदिनुहोस् है प्लिज, हामीले रिक्वेस्ट गरेको, अब पक्कै पनि यो भिडियो पुगेपछि आउनुहुन्छ भन्ने मैले आशा राखेको छु, र धेरै सेयर गरेर उहाँहरू समक्ष पनि पुगाइदिनु होला, अब चाहिँ हाम्रो चेलीहरूले जे जति सहयोग उहाँलाई बुवालाई गर्न चाहनुहुन्छ त्यो हस्तान्तरण गर्नु ल हुन्छ, यति चाहिँ अब अहिले होइन प्रार्थना गरिदिनु, प्रार्थना गर्नु भन्दै हुनुहुन्छ, एक सेकेन्ड गरिदिउँ न त, कसले गरिदिनु पर्ने बाजे, आफैले गर्ने ल हुन्छ, मैले हुन्छ, धन्यवाद पिता फेरि पनि समयको लागि, म तपाईँलाई धन्यवाद चढाउँदछौँ, अनि फेरि पनि आज हामीलाई यो सुन्दर अवसर जुटाइदिनु भयो, अनि यसरी आज हामीले बाजेलाई भेट्ने मौका दिनुभयो, अनि प्रभु आज हामीले थोरैमा थोरै प्रभु आज हामीले यसरी उहाँको जुन अहिले उहाँलाई आवश्यकता परेको छ त्यो अनुसार प्रभु आज हामीले जति पनि आज हाम्रो हृदय खोल्न सकेका छौँ त्यसमा तपाईँको आशिष अनि अनुग्रह रहेको होस्, बाजेलाई अझ पनि आशिष दिनुहोस्, तपाईँको अनुग्रहमा हामी राख्दछौँ, र विशेष उहाँको फ्यामिलीहरू अनि साथीभाइहरू उहाँको कन्ट्याक्टमा आउन सकुन् भनेर हामी प्रार्थना गर्छौँ, धन्यवाद विशेष समय यो ठाउँ यो जग्गालाई धन्यवाद दिँदै यो छोटो विधि प्रार्थना चढाउँदछु यीशु ख्रीष्टको पवित्र अनि उच्च नाम आमेन। ल बाजेलाई यति 10,000 होइन, अनि अनि अब मलाई चाहिँ के यो भइरहेको छ भने होइन, अब अहिले कहाँ बसिराख्नु भएको छ, अनि यदि तपाईँलाई बस्न खाना गाह्रो भयो भने होइन, अनि अझ मेरो घर त्यहाँ छ होइन फुटुङमा, मेरो अलिक नम्बर दिन्छु तपाईँलाई होइन, तपाईँ आउनुहोस्, अनि कति दिनसम्म तपाईँ बस्न चाहनुहुन्छ होइन, त्यसको लागि चाहिँ एकदमै हामी सुरक्षित छ, सुरक्षित राख्नको लागि। वाउ कस्तो राम्रो, तपाईँलाई यदि त्यहाँ बस्नलाई कम्फर्टेबल छैन इजी छैन भन्नेदेखि चाहिँ उहाँहरूको घर रहेछ त्यहाँ, तपाईँ जहिलेसम्म जति दिनसम्म बसे पनि भयो चाहनुहुन्छ है, त्यो त्यसरी बस्न सक्नुहुन्छ तपाईँ, कति राम्रो कुरा होइन, मेन विशेष गरी म तपाईँलाई धन्यवाद दिन्छु, विशेष गरी प्रार्थना गर्छु है, चाहेर पिता परमेश्वर स्वर्गर पृथ्वीको मालिक फेरि यस समय यहाँ गङ्गा म्यामलाई म तपाईँको हातमा राख्दछु,
अचानक यता म तपाईँको अघि नआए पनि त उहाँको हृदय त तपाईँ जस्तै रहेछन् र तपाईँले नै अभिषेक गरेको छोरी हो किनभने तपाईँले सृष्टि गर्नुभएको त र उहाँ अहिले हो तपाईँको मार्गमा नभए पनि तपाईँले आफ्नो छोरीलाई दिन प्रतिदिन यसरी नै स्वर्ग झालको भनेर आशिष दिनु ताकि यसरी नै हरेक पिँढी परिवारहरूकोमा आएर सन्तुष्ट भएर जानु सकेको अन्त छोटो बिन्ती प्रार्थना माग्दै किस्मृति दाताको प्यारो मिठो नाममा आमेन। एउटा कुरो म तपाईँलाई भन्छु है, एउटा कुरो म तपाईँलाई भन्छु है, अस्ति बोल्दा बोल्दै अलिकति पोलिटिकल पार्टी पनि म ढल्केँ है, त्यो त्यो पब्लिक भइसकेछ, केही फरक पर्दैन, हजुरले नराम्रो केही बोल्नु भएको छैन, जनताको फ्रस्ट्रेसन तपाईँले पनि नजिकबाट निहाल्नु भएको रहेछ भन्ने कुरा त्यहीँबाट प्रष्ट हुन्छ। त्यो मात्रै नभएर तपाईँ त एउटा बौद्धिक वर्गको मान्छे लेभलको मान्छे हुनुहुँदो रहेछ जसले हरेक कुरा अपडेट राख्छ होइन, आफ्नो कहाँ बस्ने कहाँ खाने टुङ्गो छैन ठेगान छैन रै पनि नेपालको पोलिटिकल सिचुएसन कस्तो छ, कसले कसरी काम गरिरहेछ, के छ भन्नेसम्म त्यो ल्याकत राख्ने, त्यो बुझ्ने, त्यो जानकारी राख्ने भने तपाईँ त धेरै राम्रो मान्छे हो। यसमा डराउनु पर्ने ऊ गर्नु पनि केही पनि छैन। आज न्युज हेर्नुभयो नि, फाइनेन्सबाट पैसा निकाल्दै बटा पैसा निकाल्दै के अरे रिसोर्ट खोलेको अनि नै मैले बिर्सेको है, अनि त्यसमा चाहिँ फेरि गाँसिने भयो अभिन लामिसाने गाँसिने भयो, त्यस कारण पुलिस मलेको रे। अर्कोबाट न्युज चाहिँ के अरे तराईमा गोठमा तारो पकाउँदै रहेछ, यसो त्यो के अरे नबाट घर त हले बिचरा यो एउटा बुढियाको नातिनीको लागि पैसा जम्मा गऱ्यो र सुनको अपराध जम्मा गरेर त्यो सबै र अर्को एउटा न्युज चाहिँ मनिषा फेरि फिल्ममा कस्तो लाग्यो त मनिषा फेरि फिल्ममा आउने भन्दा चाहिँ ठिकै हो, इन्ट्रेस्टिङ छ नि होइन, नेपाली चेली हो होइन, राम्रो गर्नुपर्छ, इन्डियामा त अलगै मजाकै हो होइन, र डेनी चाहिँ बिचरा बुढो भयो त्यति आउँदैन अरे कस्तो है, सबै कुरा पढेर त्यो नलेज राख्ने क्या, बरु हामीले न्युजहरू त्यति धेरै पढ्दैनौँ, कस्तो राम्रो मान्छे क्या हजुर, त्यति हुनुहुन्छ नि तपाईँ मसँग भेटेर खुसी हुनुहुन्छ नि, तपाईँसँग भेटेर खुसी छु म्याम। हजुर भन्नु न, एकजना छ एकदमै दुःखी छ उसलाई तपाईँको नम्बर दिउँ र यहाँ ल्याइदिउँ, हुन्छ नम्बर दिनु न, के रहेछ म बुझ्छु, माइला हो, माइला हो, माइला ओके, हुन्छ नम्बर दिनुहोस् पठाइदिनुहोस् के रहेछ म बुझ्छु है, हुन्छ हस् ल, खुसी लाग्यो हजुरहरू पनि त्यति टाढादेखि आएर होइन सहयोग गरिदिनु भयो, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, र बुवालाई पनि एकदमै अब के भन्ने आफू स्ट्रङ भएर बस्नुहोस् होइन, तपाईँको लागि तपाईँको छोराले कुकुरी बोकेर खेदाएर के भयो त, अरू छोरीहरू आइपुगेका छन्, अरू छोराहरू जोडिनेछन् होइन, सो त्यो कारणले गर्दाखेरि एक त तपाईँ पोजिटिभ भाइब्स राख्ने नै मान्छे हो, त्यो कुरा
मैले बुझिसकिसकेको छु. सो यसलाई चाहिँ एकदमै कायम राख्नु होला होइन, नेगेटिभिटीले आफूलाई सकाउने हो. सो यसलाई कायम राख्नु होला बुवा. तपाईँको कोही मान्छे उताबाट कन्ट्याक्टमा आउनुभयो भने डेफिनेटली हामी त्यहाँसम्म पुगाउने वातावरण बनाइहाल्छौँ, त्यसमा दुई मात्रै छैन. अब अहिले हजुरलाई त्यहाँ बस्नलाई इफ सजिलो छ भने ठिक छ त्यहीँ बस्नुहोस्, होइन भने अर्को एकदमै राम्रो उहाँले कुरा पनि राख्नु भएको छ, हजुरले उहाँको घरमा गएर पनि बस्न सक्नुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ होइन, तपाईँलाई बस्नलाई गाह्रो छ भने. सो इट्स अप टु यु, हजुरको चोइसमा छ, हजुरको हातमा छ होइन, के गर्नुहुन्छ. हजुर राम्रोसँग केयर गर्नु होला, नरुनुहोस्, अब रुन पाइन्न. के भन्नुहुन्छ सिस्टर तपाईँहरू अन्तिममा? एकदमै खुसी लागेको छ अब यसरी हामीले अब हजुरद्वारा होइन उहाँलाई भेट्ने मौका, अब धेरै ठुलो नभए पनि आफैसँगको सहयोग गर्ने अवसर मौका पाएका छौँ होइन, त्यसको लागि धन्यवाद. अनि यसरी नै अब जति पनि हुनुहुन्छ, अब हामीले ठुलो कुरा गर्न सकिँदैन, सानो कुराबाट पनि सुरुवात अनि सहयोग गर्न सक्छौँ. हजुर के भन्नुहुन्छ? म चाहिँ अरू उहाँ बाजेलाई भेट्ने बानामा पनि उहाँ हाम्रो गङ्गाजी सरलाई भेट्ने एकदम खुसी लाग्यो. अरू भन्दा एकदम त्यो एउटा हुन्छ नि, मनमा इच्छा गऱ्यो भने पुरा हुन्छ अरे भने जस्तो होइन, इच्छा चाहिँ राखेको थियो. आज कस्तो त्यो अपर्च्युनिटी के भन्ने, अब त्यो सम्झ मिल्यो भनौँ होइन, खुसी लाग्यो. तपाईँलाई पनि धेरै धन्यवाद. अनि हाम्रो बाजेलाई त छँदैछ होइन, एकदमै खुसी लाग्यो. अनि यो काममा अझै बढ्दै जानुहोस्. अनि अब हामी सबैको के भन्ने होइन, हामी तपाईँकोलाई पनि खुसी लागेको छ. अनि एउटा मङ्गोलियनको योबाट छोरी मान्छे भएर होइन यहाँसम्म आइपुग्नु भनेको चाहिँ इट्स नट अ जोक भने जस्तो. थ्याङ्क यू. अनि तपाईँहरूले गर्दाखेरि अब अरू आउने जेनेरेसनहरूलाई पनि उत्साह मिल्छ नि त, अब एउटा होइन एउटा बाटो त खोलिदिनु भएको छ नि त तपाईँहरूले. हजुर, एकदम खुसी लाग्यो. अनि सबै टिमलाई पनि धेरै धेरै धन्यवाद. हुन्छ, हस्, थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू, धन्यवाद. ओके, धन्यवाद म्याम. अनि बाजेलाई चाहिँ म के भन्न चाहन्छु भने अझै पनि होइन, अब यसरी तपाईँहरूले अब आज अलिकति भयो, अब अरूबाट पनि धेरैजना आउन सक्छ, तर यो पैसा भन्ने कुरा फेरि जति तरिकेर अब हामीले यो सिचुएसन आउनु भनेको नि पैसाले गरेर हो होइन, त्यसले गर्दा हामीले सही ठाउँमा सदुपयोग गर्नु होला होइन, सही ठाउँमा. फेरि अब एक कसले यहाँ त के होइन, हामी आफूलाई बोकेर हिँड्नु डर लाग्छ होइन, डर लाग्छ बुढाबुढी मान्छे, बुढाबुढी मान्छे. त्यही भएर अलिकति आफूलाई राम्रोसँग यो गर्नु, राम्रो काममा तपाईँले युज गर्नु होइन. अनि अब हामी फोन नम्बर छ, तपाईँलाई गाह्रो भयो भने यताउति भयो भने हामी छौँ. तर म चाहिँ यही चाहन्छु कि बाजेले राम्रो कुराको लागि चाहिँ युज गर्नुहोस्, मिसयुज नहोस्. र म शुक्रबारको दिन चाहिँ यहाँबाट हिँड्छु है, शुक्रबारको दिनबाट चाहिँ शुक्रबारको दिन चाहिँ दार्जिलिङ जान्छु म. र एक दिनको लागि अघि भा फास्टिङ बसिदिनु, एक दिनको लागि हुन्छ. हुन्छ, थ्याङ्क यू सो मच. थ्याङ्क यू.